क्रममा हामीले वर्ण भनेको अर्थ समेत भिन्न गराउन सक्ने, ध्वनिबाट उत्पादन हुन सक्ने लिपि चिन्ह भनेर चाहिँ बुझ्यौँ। लिपि चिन्ह अर्थात् लेखिने चिन्ह, वर्णमालामा प्रयोग गरिएका लिपि चिन्हलाई यसभित्र हामीले अध्ययन गऱ्यौँ, जुन उच्चारण पनि गर्न सकिन्छ र ध्वनिका रूपमा जसलाई हामी उच्चारण गर्छौँ र लिपि चिन्हका रूपमा जसलाई लेख्न सक्दछौँ। लिपि चिन्ह र ध्वनि दुवैका आधारमा यसलाई प्रयोग गर्न सकिने वर्णहरू चाहिँ हामीले वर्णभित्र हेरेका छौँ। ध्वनि भनिन्छ यसको उच्चारणको प्रक्रियामा आउने वर्णलाई ध्वनि भनिन्छ। ध्वनिबाटै वर्णको लिखित रूप सुरुवात हुन्छ र ती वर्णहरूको चाहिँ क्रमलाई हामी वर्णमाला भनेर पढ्ने गर्दछौँ। वर्णमाला अध्ययनका क्रममा हामीले वर्णहरूको क्रमलाई पढेका छौँ। वर्णानुक्रम अनुसार ती वर्णहरूलाई हामीले अध्ययनका क्रममा चर्चा पनि गरेका छौँ र ती वर्णानुक्रम अनुसार कसरी राखिन्छन् भन्ने कुराको सन्दर्भलाई हामीले अगाडि पनि चर्चा गरिसकेका छौँ र फेरि पनि त्यसलाई अगाडि जोडेर लैजानेछौँ। वर्णको अनुक्रमभित्रका ती वर्णहरूको वितरण प्रक्रियालाई हामीले यस कक्षामा पढ्नुपर्ने हुन्छ। वर्ण वितरण प्रक्रिया अन्तर्गत हामीले 29वटा कथ्य वर्णहरूलाई, कथ्य भनेको उच्चारण गरिने, लेख्य र कथ्य गरेर दुई खालका वर्णहरू हामीले चर्चा गऱ्यौँ। ती वर्ण अन्तर्गत हामीले कथ्य वर्णमा चाहिँ व्यञ्जन वर्ण जम्मा 29वटा कथ्य व्यञ्जन वर्ण हुन्छन् भन्ने कुराको चर्चा पनि गऱ्यौँ। 29वटा व्यञ्जन वर्णहरूकै बारेमा हामीले यो वर्गीकरण अन्तर्गत 29वटै व्यञ्जन वर्णहरूलाई चर्चा गर्नुपर्ने हुन्छ र यी 29वटा व्यञ्जन वर्णहरूलाई वर्गीकरणका क्रममा जम्मा 4 भागमा वर्गीकरण गरिएको पाइन्छ। 4 भागमा यिनीहरूको वर्गीकरणको क्रम हामीले यसमा अध्ययन गरिरहेका छौँ र व्यञ्जन वर्णको वर्गीकरणको क्रममा उच्चारण स्थान, उच्चारण प्रयत्न, त्यस्तै गरेर घोषत्व र प्राणत्व गरेर जम्मा 4 किसिमले यसको चर्चा हामीले गरिरहेका छौँ। यसको क्रमलाई हामीले अघिल्लो कक्षामा पनि अगाडि बढाएका छौँ। अघिल्लो कक्षादेखि नै यसलाई जोडेर हामी यहाँ अध्ययनको क्रममा छौँ। हामीले व्यञ्जन वर्णको वर्गीकरणका क्रममा चर्चा गर्दै व्यञ्जन वर्णलाई जम्मा 4 भागमा चर्चा गरेका छौँ। ती 4 भागमा गरिएका चर्चाहरूको क्रममा हामीले उच्चारण स्थान, उच्चारण प्रयत्न, त्यस्तै गरेर घोषत्व र प्राणत्वका आधारमा वर्णहरूलाई हामीले अध्ययन गऱ्यौँ र तिनै वर्णहरूको अध्ययनको क्रममा हामीले उच्चारण स्थानका आधारमा वर्णहरूको अध्ययन गर्ने क्रमलाई यहाँ जोडिरहेका छौँ। व्यञ्जन वर्णको उच्चारण स्थानका आधारमा गरिने अध्ययनको क्रम, यस क्रममा हामीले यहाँ चर्चा गऱ्यौँ। भाइ बहिनीहरूले स्क्रिनमा हेरिरहनु भएको छैन? सर। र यहाँ हामीले स्क्रिनमा हेरिरहेका ठाउँमा देख्यौँ व्यञ्जन वर्णको उच्चारण स्थानका आधारमा 6 किसिमले वर्गीकरण गरिएको छ। 6 किसिमबाट व्यञ्जन वर्णहरूलाई वर्गीकरण गर्न सकिन्छ उच्चारण स्थानका आधारमा। यसको सूत्र यहाँ स्पष्ट रूपमा राखिएको छ। क, व, द, उ, ता, अ भनेर। क भनेको कण्ठ्य, व भनेको वत्स्य, द भनेको दन्त्य, उ भनेको ओष्ठ्य, ता भनेको। यो उच्चारणको क्रममा हामीले गर्ने उच्चारणको प्रक्रियाका आधारमा यसलाई हामीले हेर्न सक्छौँ। उच्चारण स्थान भनेको वर्ण कुन स्थानबाट उच्चारण हुन्छ भन्ने आधार हो। वर्ण कुन स्थानबाट उच्चारण हुन्छ, जस्तो घाँटीबाट उच्चारण हुन्छ भने कण्ठ्य भयो, गिजाबाट उच्चारण हुन्छ भने वत्स्य भयो, दाँतबाट उच्चारण हुन्छ भने दन्त्य भयो, ओठबाट उच्चारण हुन्छ भने ओष्ठ्य भयो, तालुबाट उच्चारण हुन्छ भने तालव्य भयो र घाँटीबाट भित्र रुद्रघण्टीबाट हुन्छ भने अतिकण्ठ्य भयो। अतिकण्ठ्य चाहिँ रुद्रघण्टीबाट उच्चारण हुने हो। रुद्रघण्टीबाट उच्चारण हुन्छ भने अतिकण्ठ्य वर्ण हुन्छ। त्यसैले वर्ण कुन स्थानबाट उच्चारण हुन्छ, वर्ण उच्चारण हुने स्थान कुन हो भन्ने आधारमा हामी वर्णलाई यहाँ वितरण गरेका छौँ, वर्णलाई विभाजन गरेका छौँ। वर्ण विभाजनका क्रममा हामीले 6 किसिमले
उच्चारण स्थानका आधारमा वर्णहरूलाई यहाँ उल्लेख गर्यौं। व्यञ्जन वर्णको उच्चारण स्थान भनेर जम्मा 6 किसिमले व्यञ्जन वर्णहरूलाई यहाँ विभाजन गर्यौं। व्यञ्जन वर्णको त्यो 6 किसिमको विभाजन अन्तर्गत पहिलो विभाजन कण्ठ्य अनि दोस्रो वत्स्य। वत्स्य भनेको दन्तमूलीय पनि हो। दन्तमूलीय भनेको दाँतको मूल अर्थात् गिजा भनेको हो। त्यस्तै गरेर दन्त्य, त्यस्तै गरेर ओष्ठ्य, त्यस्तै गरेर तालव्य, त्यस्तै गरेर अतिकण्ठ्य। अतिकण्ठ्यलाई हनुमूलीय पनि भनिन्छ। त्यसलाई हामीले अध्ययनका क्रममा बुझ्नुपर्ने हुन्छ। व्यञ्जन वर्णको उच्चारण स्थानका आधारमा कण्ठ्य, कण्ठ्य भनेको रुद्रघण्टीमा थर्किएर रुद्रघण्टीबाट अर्थात् घाँटीबाट बजेर रुद्रघण्टी उचालिएर, यहाँ उचालिने भएकोले भनेको चाहिँ उच्चारण गर्दाखेरि उचालिएको देखिन्छ। हामीले आफूले उच्चारण गर्ने क्रममा पनि घाँटीमा हात राख्यौँ भने त्यो रुद्रघण्टी माथि उचालिएको अनुभव गर्छौँ। कण्ठ्य वर्ण उच्चारणका क्रममा हामी रुद्रघण्टी उचालिएको देख्छौँ। जस्तो कण्ठ्य वर्णहरू क, ख, ग, घ, ङ। यी वर्णहरू उच्चारणको क्रममा रुद्रघण्टी उचालिएको हामी अनुभव गर्दछौँ। स्पष्ट रूपमा यो हामी देख्दछौँ। रुद्रघण्टी उचालिएर वर्ण उच्चारण हुने प्रक्रियालाई हामी कण्ठ्य वर्ण उच्चारण भन्दछौँ। कण्ठ्य वर्ण उच्चारणका क्रममा क, ख, ग, घ, वर्ण उच्चारण हुँदा हामी रुद्रघण्टी केही उचालिएको अनुभव गर्छौँ। जम्मा 5 वटा यी कण्ठ्य वर्णहरू रहेका छन्। कण्ठ्य वर्णलाई बुझ्न सजिलोका लागि हामीले क वर्गका वर्ण भनेर बुझ्नुपर्ने हुन्छ। क वर्गका वर्णहरू अन्तर्गत क, ख, ग, घ, ङ यी क वर्गका वर्णहरू हुन्। क वर्गका वर्णहरू हामीले उच्चारण गर्दा रुद्रघण्टी माथि उचालिन्छ। जस्तै वत्स्य, वत्स्य भनेको वत्स भनेको दाँतको जरा अडिने ठाउँ अर्थात् गिजा भाग भनेको हो। दाँतको जरा अडिने गिजा भागबाट उच्चारण हुनेलाई वत्स्य भनिन्छ। वत्स्यलाई दन्तमूलीय पनि भनिन्छ, किनभने दन्तमूल भनेको दाँतको जरा भनेको, दन्त भनेको दाँत, मूल भनेको जरा भनेको। दाँतको जराबाट उच्चारण हुने जिब्राले दाँतको जरामा छोएर, दाँतको जरा भागमा, दाँतको फेद भागमा छोएर उच्चारण हुने व्यञ्जन वर्णलाई वत्स्य अर्थात् दन्तमूलीय भनिन्छ। वत्स्य अर्थात् दन्तमूलीय व्यञ्जन वर्ण दाँतको फेद अर्थात् गिजामा छोएर उच्चारण हुन्छन्। गिजा अर्थात् दाँतको फेद भागमा, माथिल्लो या तल्लो दाँतको गिजा भागमा छोएर उच्चारण हुने व्यञ्जन वर्णलाई वत्स्य अर्थात् दन्तमूलीय भनिन्छ। ती वर्णहरूलाई पनि हामी सजिलैसँग बुझ्न सक्छौँ। वत्स्य अन्तर्गत च वर्ग र ट वर्गका अनि न र ल स वर्णहरू वत्स्य व्यञ्जन वर्ण हुन्। वत्स्य भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ कि दाँतको मूलबाट अर्थात् वत्स भागबाट उच्चारण हुने वर्णहरू हुन्। र वत्स्य व्यञ्जन वर्णहरूलाई हामीले नरलस भनेर पनि बुझ्न सक्छौँ। चट भनेको च वर्ग र ट वर्ग भनेको हो र नरलस थप 4 वटा वर्णहरू। चट नरलस भन्यो भने सजिलै हामी बुझ्न सक्छौँ। च वर्ग, ट वर्ग र नरलस वर्णहरू वत्स्य व्यञ्जन वर्ण हुन्। च वर्गभित्र च, छ, ज, झ हामीले उच्चारण गर्दा ध्यान दियौँ भने हाम्रो जिब्राले दाँतको मूलमा अर्थात् गिजामा छोएको हामी अनुभव गर्छौँ। गिजा भागमा हामीले त्यो दाँतको जरा भागमा छोएको अनुभव गर्छौँ। अगाडिको भागलाई गिजा भन्छौँ हामी, पछाडिको भाग पनि पछाडिको गिजा, जसलाई दाँतको मूल भनिन्छ। गिजा भाग त्यो दाँतको मूल, दाँतको जरा भागमा छोएर चाहिँ जिब्राले छोएर उच्चारण हुने व्यञ्जन वर्णलाई दन्तमूलीय अर्थात् वत्स्य भनिन्छ। च उच्चारण हुँदा जिब्राले चाहिँ दाँतको गिजा भागमा छोएको अनुभव गर्छौँ हामी। दाँत अडिएको, माथिल्लो दाँतको खण्ड खण्ड परेको, अलि उठेको भाग जहाँ जिब्रोले छोएको हामी अनुभव गर्छौँ। च उच्चारण हुँदा छ, त्यस्तै गरेर ज, त्यस्तै झ यी वर्ण हुँदा हामी दाँतको जरा भागमा जिब्रोले छोएको अनुभव गर्छौँ। त्यस्तै ट, ठ, ड, ढ, ट, ठ, ड, ढ दाँतको गिजाको
अझ फेद भागमा, अझ पछाडिको भागमा, गिजा त गिजा, गिजाको पनि मूल भागमा अझ माथिपट्टि छोएर ट ठ ड ढ वर्ण उच्चारण भएको छ। त्यो दाँतको जरा अडिने दाँतको अलि उठेको भाग, दाँत पछाडिको उठेको भागमा जिब्राले छोएको हामी अनुभव गर्छौँ। त्यो ट ठ ड ढ वर्ण उच्चारणको क्रममा पनि हामीले उच्चारण गरिहेऱ्यौँ भने थाहा पाइहाल्छौँ। ट ठ ड ढ उच्चारणका क्रममा त्यो उठेको भागमा जिब्रोले छोएको हुन्छ। त्यस्तै गरेर न र ल स, न र ल स, न गर्दाखेरि छोएको हुन्छ, र गर्दा पनि दाँत थर्किएर भए पनि गिजा भागमा छोएको छ, ल गर्दा स्पष्टै छोएको छ, स गर्दा हामीले खासै छोएको अनुभव त गर्दैनौँ, तर स्पष्ट रूपमा उच्चारण गर्दाखेरि जिब्राको टुप्पो भाग तल्लो दाँतको गिजा भागमा र माथिल्लो भागको गिजा भागमा दुवैमा छोएको अनुभव, दाँत जिब्रो चाहिँ अलि निहुरिएर झुकेर, जिब्रो झुक्दाखेरि जिब्राको टुप्पा भागले तल्लो दाँतको गिजा भागमा र जिब्राको डल्लो भागले, ढाड भागले माथिल्लो दाँतको गिजा भागमा छोएको हामी अनुभव गर्छौँ। स उच्चारण हुँदा चाहिँ हामी होइन कि क्या हो, दाँतमा छोएको हो कि भने जस्तो हामीलाई अनुभव हुन्छ। स उच्चारण हुँदाखेरि स्पष्ट रूपमा, शुद्ध रूपमा सलाई उच्चारण गर्दाखेरि हामी त्यो स उच्चारणका क्रममा जिब्राको टुप्पो भागले दाँतको जरामा नै छोएको हामी अनुभव गर्छौँ। त्यसैले च छ ज झ ट ठ ड ढ न र ल स यी वर्णहरू चाहिँ वत्स्य अर्थात् दन्तमूलीय व्यञ्जन वर्णहरू हुन्। त्यस्तै दन्त्य वर्ण, अर्को दन्त्य विभाजन हुन्छ उच्चारण स्थानका आधारमा। दन्त्य भनेको दाँतमा छोएर, जिब्राको भागले दाँतमा छोएर उच्चारण भयो भने दन्त्य वर्ण उच्चारण हुन्छ। दन्त्य वर्ण उच्चारण हुँदा जिब्राको टुप्पो भागले दाँतलाई छुन्छ र यस अन्तर्गत त वर्गका वर्णहरू पर्दछन्। त वर्गका वर्णहरू भित्र पर्ने न व्यञ्जन चाहिँ वत्स्य भित्र पर्दछ। एउटा न बाहेक नलाई इन्टु गर्नुहोस्, त वर्गका भनेर लेख्नुभयो भने सजिलो हुन्छ। त वर्गका वर्णहरू न इन्टु न बाहेकका त वर्गका व्यञ्जनहरू दन्त्य अन्तर्गत पर्दछन्। त थ द ध, त थ द ध उच्चारण गर्दा जिब्राको टुप्पाले दाँतलाई छुन्छ। त्यसैले दाँतलाई जिब्राको टुप्पाले छुने भएकोले यसलाई दन्त्य भनेको, दन्त भनेको दाँत, दन्त्य भनेको दाँतबाट उच्चारण हुने व्यञ्जन भनेको हो। त्यस्तै गरेर ओष्ठ्य, ओष्ठ्य भनेको ओठबाट उच्चारण हुने, ओष्ठ्य भनेको ओठबाट उच्चारण हुने, ओठबाट भनेको ओठ एकापस्तमा टाँसिएर अर्थात् ओठ एकापस्तमा नजिकै भएर उच्चारण हुने वर्णलाई ओष्ठ्य व्यञ्जन वर्ण भनिन्छ। ओष्ठ्य व्यञ्जन वर्ण चाहिँ ओठ या त टाँसिन्छन् या त नजिकै हुन्छन्। ओठ एकापस्तमा नजिकै भएर अर्थात् टाँसिएर उच्चारण हुने व्यञ्जन वर्णलाई ओष्ठ्य व्यञ्जन वर्ण भनिन्छ। ओष्ठ्य व्यञ्जन वर्णभित्र प वर्गका व्यञ्जन वर्णहरू पर्दछन्। प वर्गका व्यञ्जन वर्णहरू ओष्ठ्य व्यञ्जन वर्ण हुन् भने प वर्गका साथै व वर्ण उच्चारण हुँदा पनि ओठ नजिकै भएर घर्षण भएको हामी अनुभव गर्छौँ। ओठ नजिकै भएर घर्षण भएर उच्चारण हुन्छ व उच्चारणको क्रममा चाहिँ। तर प फ ब भ म यी प वर्गका व्यञ्जन वर्ण उच्चारण हुँदा चाहिँ गिजा के अरे ओठ एकापस्तमा सिएको हामी अनुभव गर्छौँ। जस्तै प फ ब भ म उच्चारणका क्रममा हामी ओष्ठ्य उच्चारणको क्रममा यी वर्णहरू उच्चारण गर्दा ओठ आपस्तमा छोएको हामी देख्दछौँ, अनुभव गर्दछौँ। भने व वर्ण उच्चारण हुँदा चाहिँ ओठ, माथिल्लो ओठ र तल्लो ओठ नजोडिए पनि नजिकै भएर चुच्चो आकारमा व बनेको देखिन्छ। हामी व उच्चारण हुँदा चाहिँ त्यो जिब्राको के अरे ओठको भाग चाहिँ चुच्चो परेको हामी अनुभव गर्छौँ। सेल्फी मोडमा व उच्चारण हुन्छ, सेल्फी मोडमा। त्यस्तै गरेर तालव्य व्यञ्जन, तालव्य व्यञ्जन भनेको गिजाको
तल्लो भाग, गिजाको सबैभन्दा माथिल्लो या तल्लो भाग, माथिल्लो भाग, माथिल्लो दाँतको गिजाभन्दा पनि पछाडिको भागलाई तालु भनिन्छ। गिजाको भाग अर्थात् दाँतको जराभन्दा पछाडिको भाग, दाँतको माथिल्लो दाँतको गिजाको भागभन्दा पछाडिको भाग तालु भाग हो, जुन भाग चाहिँ पछाडि कलनासोसम्म पुगेको हुन्छ। कलनासो भनेको त्यो जिब्राभन्दा माथि घाँटीमा एउटा लुर्को देखिन्छ, मासुको लुर्को, टन्सिल हुँदाखेरि त्यो चाहिँ टन्सिल हुँदाखेरि फुल्छ, त्यसलाई चाहिँ कलनासो भनिन्छ। त्यो कलनासोभन्दा अगाडिको भागलाई गिजाभन्दा पछाडिको भागलाई भनेको दन्तमूलभन्दा पछाडि कलनासोभन्दा अगाडिको भागलाई तालु भनिन्छ। तालु भनेको टाउकाको माथिको भाग भनेर हामीले सुन्दै आएका छौँ, तर तालु भनेर हामीले यथार्थमा तालु भनेको के भन्दा दन्तमूलभन्दा पछाडि कलनासोभन्दा अगाडिको मुखको माथिल्लो भागलाई हामी मुख विवर भनेको मुखको खुला भागको माथिल्लो भागलाई चाहिँ तालु भनेर चिन्दछौँ। त्यो तालु भागमा जिब्रो घर्षण भएर अर्थात् जिब्रोले तालुमा छोएर उच्चारण हुने वर्णलाई तालव्य वर्ण भनिन्छ। तालव्य व्यञ्जन वर्ण उच्चारणका क्रममा जिब्रोको भागले तालुमा छुन्छ। जस्तै य उच्चारण हुँदा जिब्रोको भागले तालुमा छोएको हामी स्पष्ट अनुभव गर्दछौँ। अर्को व्यञ्जन वर्ण हो अतिकण्ठ्य व्यञ्जन। अतिकण्ठ्य व्यञ्जन उच्चारणका क्रममा रुद्र घण्टीको भित्रको स्वर चिम्टी भाग चाहिँ थर्किएको हामी अनुभव गर्छौँ। स्वर चिम्टी भनेको रुद्र घण्टी भित्रको चिम्टा आकारको मासुको लुर्को हो, स्वर चिम्टी भनिन्छ, जसलाई स्वर निकाल्ने चिम्टा हो। त्यो स्वर निकाल्ने सानो चिम्टा भाग त्यो चाहिँ कण्ठपेटारी भित्र हुन्छ। कण्ठपेटारी भनेको चाहिँ रुद्र घण्टी भित्रको चाहिँ एक खालको खोक्रो भाग, एक खालको खोक्रो मासुको भागलाई चाहिँ अलिक कडा कुरकुरे हाड सहितको खोक्रो भाग हुन्छ, त्यसलाई चाहिँ कण्ठपेटारी भनिन्छ। त्यो कण्ठपेटारी भित्रको चिम्टा भागलाई चाहिँ स्वर चिम्टी भनिन्छ। त्यो स्वर चिम्टी चाहिँ मासुका दुईटा लुर्का हुन्छन् चिम्टा आकारका, तिनीहरू चाहिँ एक आपस्तमा बज्रिएर तिनीहरूमा प्रतिध्वनित भएर आवाज गुन्जिएर चाहिँ उच्चारण हुनेलाई अतिकण्ठ्य भनिन्छ। त्यो उच्चारणका क्रममा हामी अनुभव गर्न सक्दछौँ, जसलाई स्वर यन्त्रमुखी पनि भनिन्छ। स्वर यन्त्रको मुखबाट उच्चारण हुने भएकाले स्वर यन्त्र भनेको चाहिँ रुद्रघण्टी भनेको हो। त्यो रुद्रघण्टीको माथिल्लो भाग बज्रिएर चाहिँ उच्चारण हुने भनेको हो। स्वर यन्त्रमुखी भनेर पनि त्यसलाई चिन्न सक्दछौँ। अतिकण्ठ्य व्यञ्जनलाई, अतिकण्ठ्य व्यञ्जनभित्र ह पर्दछ। ह उच्चारण गर्दा हामी थाहा पाउँछौँ, उच्चारण गर्दा स्पष्टै हामी अनुभव गर्न सक्छौँ। ह उच्चारण हुँदा स्वर चिम्टी बजेको हुन्छ, स्वर यन्त्र घन्किएको हुन्छ। त्यसैले यसलाई अतिकण्ठ्य पनि भनिन्छ र स्वर यन्त्रमुखी पनि भन्न सकिन्छ। भाइ बहिनीहरूले बुझ्नुभयो? व्यञ्जन वर्ण अन्तर्गत हामीले उच्चारण स्थानका आधारमा व्यञ्जन वर्णहरूलाई गरिएको वर्गीकरण यसमा हेर्यौँ। बुझ्नुभयो भाइ बहिनीहरू? सर कण्ठ र त्यो अटिकण्ठ्यमा फरक के छ? कण्ठ्य वर्ण चाहिँ घाँटीको रुद्रघण्टी केही माथि जान्छ, रुद्रघण्टी केही माथि जान्छ अनि घाँटी भागमै प्रतिध्वनि चाहिँ हुन्छ, रुद्रघण्टी नै बज्छ, तर स्वर चिम्टी त्यहाँ सक्रिय हुँदैन है। तर अतिकण्ठ्यमा चाहिँ स्वर चिम्टी सक्रिय हुन्छ। त्यो रुद्रघण्टी बज्नु मात्र होइन कि स्वर चिम्टी, स्वरको त्यो चिम्टा पनि बज्रिन्छ र प्रतिध्वनित कडा प्रतिध्वनि निस्किन्छ। त्यो कडा प्रतिध्वनि भएकोले अतिकण्ठ्य भनेको घाँटीबाटै हो हुन चाहिँ, तर अति बज्रिन्छ। कण्ठ्यमा चाहिँ सामान्य बज्रिन्छ, स्वर चिम्टी सामान्य बज्छ, तर अतिकण्ठ्यमा चाहिँ त्यो स्वर यन्त्र बढी बज्दछ। स्वर यन्त्र भनेको रुद्रघण्टी बढी बज्दछ। हामी उच्चारण गर्दाखेरि पनि त्यसलाई अनुभव गर्छौँ। क उच्चारण हुँदाखेरि त्यत्रो ठुलो थर्किँदैन, ह उच्चारण हुँदा चाहिँ भित्रै थर्किएको, हामी घाँटी नै हल्लिएको र घाँटीभित्रको भागमा कतै न कतै भाइब्रेट भएको अनुभव गर्छौँ।
त्यो याद गर्नुभयो भने थाहा पाउनुहुन्छ। बुझ्नुभयो? बुझ्नुभयो केही समस्या छ? कुन छैन त सर, त्यो अण छहरू छ नि त। अनि अण छ अस्तिको क्लासमा हुनुहुन्न थियो तपाईँ? पुरानो क्लास पुरानो पहिलेको क्लास नपढ्नु भयो हो? त्यो क्लासमा पढाएकै होइन थियो। के रे? अझै थिए सर। भएको मान्छेले कसरी बिर्सियो त? उच्चारण स्थानका आधारमा के अरे उच्चारीय व्यञ्जन र लेखिए व्यञ्जन भनेर पढाएको थियो कि थिएन? थिएन सर। थिएन सर? थिएन सर। थिएन? थिएन भनेकै थिएन? हाम्रो व्याकरण नै सुरु भएको थिएन सर। ए ठिक छ, त्यसलाई फेरि हामी हेरौँला। जम्मा 29 वटा व्यञ्जन वर्णहरू चाहिँ यसभित्र हामीले चर्चा गऱ्यौँ। क्लास छुटाउनु भएको थिएन भने त अब मैले भनेको हुनुपर्ने, अब भनेको छैन भने म यसलाई फेरि यहाँहरूका अगाडि देखाइदिन्छु है त। स्क्रिनमा हेर्दै हुनुहुन्छ है? स्क्रिनमा हेर्नुभयो? हेलो, देखिया छ हैन? हामीले वर्णमाला लेख्न लगाएको थियो है, मैले लेख्न लगाएको थियो है? सबैले लेखिया थियो? सर थियो है? नेपाली भाषामा लेखिने स्वर वर्णहरू 13 वटा र व्यञ्जन वर्णहरू जम्मा 36 वटा हैन? यहाँ सबै छन्? सबै छन् हैन? हेर्नु भएको छ? तपाईहरुले भनेको क ख ग घ ङ च छ ज ज य पनि छ हैन? सबै छ हैन? अण पनि छ हो? छ? य र ल व स स स ह क्ष त्र ज्ञ सबै छ है? हेर्नुभयो? हजुर। लेख्य वर्णमाला भित्र चाहिँ यी वर्णहरू पर्दछन्, तर कथ्य वर्णमाला भित्र यिनीहरू पर्दैनन्। हेर्नुभयो? कथ्य भनेको उच्चारण गरिने भनेको हो। उच्चारण गरिने वर्णमाला भित्र चाहिँ यिनीहरू पर्दैनन्। उच्चारण गरिने व्यञ्जन वर्ण चाहिँ के अरे स्वर वर्ण चाहिँ जम्मा 13 वटा मध्ये 6 वटा मात्रै हुन्। 6 वटा मध्ये अ आ इ उ ए उ चाहिँ जम्मा 6 वटा स्वर वर्ण, अनि व्यञ्जन वर्णमा चाहिँ जम्मा 29 वटा। यहाँ हेर्नुहोस्, क ख ग घ ङ च छ ज झ य छैन है? ट ठ ड ध अण छैन है? त थ द ध न प फ ब भ म य र ल व 3टा स मध्येको एउटा स मात्रै छ हैन? स स मध्ये तालव्य स पनि छैन, मूर्धन्य स पनि छैन, पेटचिरिया स पनि छैन, मोटो स पनि छैन, अनि ह मात्रै छ। त्यो भन्दा पछाडि आउने क्ष पनि छैन, त्र पनि छैन, ज्ञ पनि छैन। व्यञ्जन वर्ण अन्तर्गत कथ्य भनेको उच्चारण गर्न सकिने, नेपालीमा सजिलै उच्चारण गर्न सकिने, नेपाली जनजिब्रोले नेपाली जिब्रोले सजिलै उच्चारण गर्ने व्यञ्जन वर्णहरू र स्वर वर्णहरू हुने। हेर्नुभयो? सबै भाइ बहिनीहरूले हेर्नुभयो? हामीले यो पढेका थिएनौँ पहिले? थिएन सर। थिएन है? ठिक छ, यसलाई फेरि हेरौँ। कथ्य नेपाली वर्णभित्र स्वर वर्ण किन 6 वटा अनि व्यञ्जन वर्ण किन 29 वटा त? यसलाई हामीले ध्यान दिएर हेर्यौँ भने बुझ्दछौँ। स्वर वर्णभित्र अ आ इ उ उ ए ऐ ओ औ अम अ भित्र अझ रि पनि पर्छ। अ आ इ उ उ रि ए ऐ ओ औ अम अह यिनीहरूभित्र किन अरू वर्ण चाहिँ कथ्य वर्ण होइनन् त? कथ्य भनेको के? उच्चारण गरिने भनेको, उच्चारण गर्न सकिने भनेको। यो उच्चारण गर्न सकिने वर्णमा चाहिँ यिनीहरू किन छैनन् त? किन यिनीहरू परेनन् त? किनभने
उच्चारण गर्दै जानुभयो भने सजिलै थाहा पाउनुहुन्छ। अ आ हामी सजिलै उच्चारण गर्न सक्छौँ। ई उच्चारण गर्दा कुनै अन्तर छैन। ई उच्चारण गर्दाखेरि त्यो दीर्घ ई हामी उच्चारण गरेको पनि अनुभव गर्छौँ। दीर्घ ईको उच्चारण छुट्टै किसिमले हामी गर्दैनौँ। ई उच्चारण गर्दा ह्रस्व ई र दीर्घ ई दुवै ई हामी सजिलै उच्चारण गर्छौँ, एकै किसिमले उच्चारण गर्छौँ, छुट्टै किसिमले उच्चारण गर्न पर्दैन। त्यसैले ह्रस्व ईकै उच्चारण हामी गर्छौँ, दीर्घ ई उच्चारण गर्दैनौँ, हामी ई भन्छौँ उच्चारणका क्रममा। त्यस्तै गरेर उ पनि दुईवटा उ मध्ये हामी ह्रस्व उ उच्चारण गर्छौँ, दीर्घ उ उच्चारण गर्दैनौँ। उ गर्दैनौँ, उ भन्छौँ हामी। अ आ ई उ भन्छौँ, उ गर्दैनौँ। अनि रि भनेको चाहिँ त्यो उच्चारणका क्रममा हामी स्वर वर्णका रूपमा त्यसलाई लिँदैनौँ। यो संस्कृत वर्णमालाभित्रको रि वर्ण हो। रि उच्चारण गर्दाखेरि हामी क ख ग को रमा रि लगायो भने रि भइहाल्छ। त्यो रमा रिकार लगायो, इकार लगायो भने रि भइहाल्छ। त्यो उच्चारणका क्रममा रि उच्चारण हुँदाखेरि चाहिँ रमा ई लगाए जस्तै हामी उच्चारण गर्छौँ। त्यसैले रि उच्चारण हाम्रो छैन। त्यस्तै गरेर ए छ, ऐ उच्चारण हुँदाखेरि हामी कसरी गर्छौँ? अ र ई जोडेर ऐ भन्छौँ। अ प्लस ई बराबर ऐ हुन्छ उच्चारण गरिएर भने। त्यसैले त्यो ऐ पनि नेपालीको चाहिँ स्वर वर्ण चाहिँ होइन, संयुक्त स्वर वर्ण हो त्यो। त्यस्तै ओ नेपालीमा छ। त्यस्तै औ चाहिँ अ र उ जोडियो भने औ हुन्छ उच्चारण गर्दा। अ र उ जोड्यो भने औ हुन्छ। त्यस्तै गरेर उच्चारण गर्दाखेरि चाहिँ उच्चारण गर्दाखेरि अ र आदि म उच्चारण भयो भने हुन्छ। दुईटा वर्ण त्यहाँ जोडिएको हामी स्पष्टै देख्छौँ। हुँदा अह उच्चारण हुँदाखेरि चाहिँ अ र ह उच्चारण भएको देख्छौँ हामी, अ र ह उच्चारण भएको। त्यसैले यहाँ अरू वर्ण नजोडिएको सिँगै उच्चारण हुने एउटा मात्रै वर्णका रूपमा अ आ ई उ ए उ चाहिँ स्वर वर्ण हुन्। तर यसको बारेमा हामीले पढ्नु सामान्य जानकारी लिएपछि पुग्छ, पढ्नु पर्दैन, जाँचमा यो आउँदैन। अनि व्यञ्जन वर्णमा चाहिँ क ख ग घ ङ उच्चारणका क्रममा हामीले लेख्य वर्णमालामा चाहिँ यिनीहरू 36वटा छन्। तर कथ्य वर्णमालाभित्र चाहिँ यिनीहरूलाई हामीले जम्मा 29वटा मात्रै हेऱ्यौँ। कथ्य वर्णमालाभित्र व्यञ्जन वर्णहरू किन 29वटा भए त भन्ने कुराको सन्दर्भ हामी हेर्दैछौँ। क ख ग घ ङ च छ ज झ य उच्चारण अ र मा चन्द्रबिन्दु दिएर य उच्चारण हुन्छ। य उच्चारण गर्दाखेरि य बुढो जेमा चन्द्रबिन्दु दियो भने पनि त्यो य उच्चारण हुन्छ। त्यसैले यका लागि छुट्टै उच्चारण गरिरहनु पर्ने देखिँदैन। व्यञ्जन वर्णमा य किन हटाइयो त? नेपाली वर्णमालाभित्र य किन हटाएको त भन्दाखेरि य बुढो जे हामी भन्छौँ जसलाई यमराज य, त्यो य माथि चन्द्रबिन्दु दियो भने त त्यो य उच्चारण भइहाल्छ। ती य उच्चारण भएकै देखिन्छ। य मा नै त्यो य पनि समेटिन्छ। त्यसकारण त्यसलाई चाहिँ कुनै कुनैमा चाहिँ उच्चारणका क्रममा त्यो य भन्दा चाहिँ त्यो उच्चारण हुन्छ। तर हामीले जस्तो चन्चा भनेर उच्चारण गऱ्यौँ भने च आदि य अनि चा भनेर त्यो लेखिएको देखिए तापनि कहिले पहिले लेख्दाखेरि त्यो लेखिन्थ्यो, अहिले लेख्न चाहिँ छोडिएको छ। त्यसलाई चाहिँ य उच्चारण गर्दैनौँ हामी, चाहिन्छ भनेर भन्दैनौँ, चन्चा भन्छौँ, न उच्चारण हुन्छ। त्यसैले यलाई कतै न उच्चारण हुन्छ भने कतै यमा चन्द्रबिन्दु दिए जस्तो उच्चारण हुन्छ। त्यसैले त्यो न उच्चारण हुने अथवा यमा चन्द्रबिन्दु दिएको जस्तो उच्चारण हुने भएकाले य वर्णको छुट्टै उच्चारण छैन। अनि त्यस्तै गरेर त ठ ड ढ छ, तर अण छैन। अण किन नभएको? अण उच्चारण गर्दाखेरि छुट्टै अण उच्चारण गऱ्यौँ भने अ र न जोडेर हामी अण उच्चारण गर्छौँ। कसैले अ र ड उच्चारण गरेर अण उच्चारण गर्छन्, अ ड गरेर पनि उच्चारण गर्छन् कसैले। अनि लेखिएको रूपमा जस्तो झन्डा उच्चारण गरौँ भने हामीले झैन्डा गर्दैनौँ, आदि न उच्चारण गर्छौँ त्यहाँ। त्यसैले नले नै अणको पनि उच्चारण बोक्न सक्छ। जस्तो झन्डामा आदि अण त हुन्छ, जस्तो टन्टा भन्दा पनि त्यो आदि अण लेखिएको हुन्छ, तर बोल्दाखेरि उच्चारण गर्दाखेरि अणको उच्चारण हामी गर्दैनौँ, नले नै त्यसको उच्चारण गर्छ। अड गर्छौँ छुट्टै गऱ्यो भने, तर उच्चारण गर्दा चाहिँ न उच्चारण गर्दैखेरि अण पनि जाने भएकोले त्यो अण उच्चारण छुट्टै हुँदैन, नेपालीमा हुँदैन। त्यो उच्चारण मात्रै नहुने हो, लेख्नमा चाहिँ लेख्नुपर्छ।
लेखनमा छ तर उच्चारणमा चाहिँ छैन। त्यसैले लेख्य वर्णमालामा छ तर उच्चार्य व्यञ्जनमालामा ढ पछाडि अण छैन है। त्यस्तै गरेर त थ द ध न प फ ब भ म, त्यस्तै य र ल व अनि स स स तीनटै स उच्चारण गर्दाखेरि हामी एउटै स उच्चारण गर्छौँ, छुट्टा छुट्टै किसिमले स स उच्चारण गर्दैनौँ। त्यसैले एउटै सलाई ती तीनटै सको उच्चारणमा हामीले गाभेका छौँ। नेपाली भाषामा तीनटा स उच्चारण हुँदैन, तीनटा स छुट्टा छुट्टै उच्चारण हुँदैन। सुरुको स उच्चारण गर्दा पनि एउटै किसिमले, दोस्रो उच्चारण गर्दा पनि एकै किसिमले, तेस्रो उच्चारण गर्दा पनि एकै किसिमले। पेटचिरिया स उच्चारण गर्दा पनि हामी स नै भन्छौँ, मोटो स गर्दा पनि स नै भन्छौँ, अनि पातलो स गर्दा पनि हामी स नै भन्छौँ। त्यसकारण यो स स स छुट्टै सका रूपमा नभएर एउटै सले चाहिँ ती सबै सको प्रतिनिधित्व गर्छ। त्यसैले तीनटा सका ठाउँमा एउटा सलाई मात्रै उच्चारण गराइएको हो, अरू सको उच्चारण हुँदैन। तर यो पातलो स नै हामी उच्चारण गर्छौँ, मोटो स उच्चारण गर्दैनौँ। स गर्दा थर्काएर हामी उच्चारण गर्दैनौँ, स भन्छौँ, स गर्दैनौँ हामी। त्यसै गरेर ह भयो र छ उच्चारण गर्दाखेरि चाहिँ छ भनेको संयुक्त व्यञ्जन वर्ण हो। कसरी संयुक्त व्यञ्जन हो? छ चाहिँ क र पेटचिरिया स जोडिँदाखेरि छ हुन्छ। त्यो जोडिने क्रममा आदि क र स बराबर छ हुन्छ। र उच्चारण गर्दा कसरी हुन्छ भन्दा आदि छ र य जोडियो भने छ हुन्छ उच्चारण गर्दाखेरि एक किसिमले। अनि यसको बनावट चाहिँ क र स जोडिएर भएकाले यो छुट्टै उच्चारण हुँदैन नेपालीमा, यो छुट्टै उच्चारण नभएको हो। त्यस्तै त्र पनि तसँगै र जोडियो भने त्र हुन्छ, हामीले तमा र जोड्यौँ भने त्र भएको देखेका छौँ। त्यसैले तसँगै यसको उच्चारण हुन्छ। त्यसैले त्रको छुट्टै अस्तित्व छैन कथ्य रूपमा। त्यस्तै गरेर ज्ञ पनि लेख्दाखेरि चाहिँ हामी ज्ञ लेख्छौँ, तर यसको संरचना संयुक्त व्यञ्जनका रूपमा भएको छ। जस्तो ज र य जोडिएर ज्ञ हुन्छ, ज र य जोडियो भने ज्ञ हुन्छ। र ज्ञ लेख्दाखेरि चाहिँ आदि ग र य माथि चन्द्रबिन्दु दियो भने ज्ञ भइहाल्छ। हामीले उच्चारण गर्दाखेरि चाहिँ आदि ग र य माथि चन्द्रबिन्दु ज्ञ उच्चारण गर्छौँ। त्यसकारण ज्ञलाई छुट्टै वर्णमालाभित्र व्यञ्जन वर्णभित्र राखिएको छैन। नेपाली व्यञ्जन वर्णमालाभित्र क ख ग घ ङ च छ ज झ ट ठ ड ढ त थ द ध न प फ ब भ म य र ल व स ह गरेर जम्मा 29 वटा व्यञ्जन वर्ण मात्रै हामीले जान्नुपर्ने हुन्छ र स्वर वर्ण चाहिँ जम्मा 6 वटा हामीले जान्नुपर्छ। भाइ बहिनीले बुझ्नुभयो? सुन्दै हुनुहुन्छ भाइ बहिनीहरू? कुरा क्लियर भयो? लेख्य वर्णमाला चाहिँ हामीले लेख्दा चाहिँ प्रयोग गर्छौँ। नेपाली भाषामा लेख्दा प्रयोग हुन्छ। लेख्य भनेको लेख्दा है, यहाँ लेख्य लेखेको छ नि, माथि लेख्दा लेख्य भनेको छ। लेख्न चाहिँ लेखिन्छ तर बोल्न चाहिँ बोलिँदैन। कथ्य भनेको चाहिँ बोल्ने भनेको, कथन गर्नु भनेको। बोल्न चाहिँ हामी बोल्दैनौँ तर लेख्न चाहिँ लेख्छौँ, लेखे पनि बोल्दैनौँ। त्यसैले ती कथ्य वर्णहरू चाहिँ कसरी विभाजन गर्ने त हो? ती वर्णहरूको विभाजनको सम्बन्धमा अहिले हामी पढिरहेको कुरा हो। अहिले जो हामी पढिरहेका छौँ त्यो चाहिँ कथ्य वर्ण मात्रै पढेका हौँ है। त्यसकारण भाइले भने जस्तै त्यहाँ त्र पनि छैन, छ पनि छैन, य पनि छैन, अण पनि छैन, ज्ञ पनि छैन, मोटो स पनि छैन, पेटचिरे स पनि छैन। कुरो बुझ्यो नि? कि बाँकी छ? केही कुरा बुझ्न बाँकी छ? छैन है, ठिक छ। त्यसैले गर्दा व्यञ्जन वर्णको अध्ययनका क्रममा हामीले व्यञ्जन वर्णको वितरणको प्रक्रियालाई यहाँ चर्चा गरेका हौँ। व्यञ्जन वर्णको वितरणको प्रक्रियाभित्र हामी यहाँ चर्चा गरिरहेका छौँ। भाइ बहिनीहरूले स्क्रिनमा हेरिरहनु भएको छ। व्यञ्जन वर्णको अध्ययनका क्रममा फोक्सोबाट आएको सास विभिन्न उच्चारण स्थानमा ठोक्किएर बाधा उत्पन्न भएर उच्चारण हुने, लेखिने भनेको छैन है भाइ बहिनीहरू। किन लेखिएन
किन यहाँ राखिएन भन्दा उच्चारण हुने भने हो। अगाडि नै हामीले हेरिहाल्यौँ कि उच्चारण हुनेलाई मात्रै हामीले विभाजन गर्ने हो, लेखिनेलाई होइन। त्यसैले 29वटा भनेको हो। 29वटा वर्ण मात्रै पर्छन् सबै भागमा। जस्तो उच्चारण स्थानका आधारमा भन्यो भने पनि 29वटा, उच्चारण प्रयत्न भन्यो भने पनि 29वटा, घोषत्व भनौँ भने पनि 29वटा, प्राणत्व भनौँ भने पनि 29वटा, 36वटा वर्ण हामीले पढ्नु पर्दैन। यसमा उच्चारणका आधारमा मात्रै यसको विभाजन गरेकाले उच्चारण हुने वर्णलाई भनेको हो। त्यसैले उच्चारण हुने अर्थात् कथन गरिने, बोलिने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ, लेख्य व्यञ्जन भनिँदैन। उच्चारण गरिने भनेकाले कथ्य व्यञ्जनभित्रको अध्ययन मात्रै हामी गर्छौँ। मैले अघि भनिसकेँ। व्यञ्जन वर्णलाई उच्चारण स्थान कहाँबाट उच्चारण हुन्छ भन्ने आधारमा, कुन ठाउँबाट उच्चारण हुन्छ भन्ने आधारमा उच्चारण स्थान भनेको हो। वर्ण कुन स्थानबाट उच्चारण हुन्छ भन्ने आधारमा उच्चारण स्थान भनेर विभाजन गरिएको हो। त्यस्तै गरेर प्रयत्न भनेको प्रयास गरिने भनेको हो। उच्चारण प्रयत्नका आधारमा, प्रयत्न भनेको चाहिँ उच्चारण गर्दाखेरि श्वासको परिचालन कसरी हुन्छ भन्ने आधारमा, वर्ण उच्चारण गर्दा सास कसरी परिचालित हुन्छ, सास कसरी चल्छ, के कसरी सास चल्छ, त्यो आधारमा प्रयत्नको आधारमा भने हो। त्यस्तै घोषत्व भनेको स्वर चिम्टी कतिको चल्छ। स्वर चिम्टी भनेको रुद्रघण्टीभित्र अघि नै हामीले स्वर चिम्टी भनेर अतिकण्ठ्यको चर्चाका क्रममा गरिसकेका छौँ। स्वर चिम्टी कतिको बज्रिन्छ त्यो आधारमा घोषत्व भनेको हो। बज्रिन्छ भने बढी भयो, सघोष भयो, अनि बज्रिँदैन भने अघोष भयो। त्यसरी छुट्याएको पाइन्छ। भने प्राणत्व भनेको हावा कति चाहिन्छ, उच्चारणका क्रममा हावाको दबाव कति धेरै महसुस हुन्छ, त्यस आधारमा प्राणत्व भने हो। धेरै हावा चाहिनेलाई महाप्राण अनि थोरै हावा चाहिनेलाई अल्पप्राण भनेको हो। यसरी 4 किसिमले गरिने वर्गीकरण मध्ये अघि हामीले चर्चा गरेको उच्चारण स्थानका आधारमा गरिने वर्गीकरण हो। उच्चारण स्थानका आधारमा वर्णहरूलाई जम्मा 6 किसिमले वर्गीकरण गरिएको छ। अघि मैले स्क्रिनमा भाइ बहिनीहरूलाई देखाएँ, अहिले पनि म देखाइरहेको छु कि उच्चारण स्थानका आधारमा जम्मा 6 किसिमका वर्णहरू छन्। ती 6 किसिमका वर्णहरू कुन कुन ठाउँबाट उच्चारण हुन्छन् भन्ने आधारमा हो। कुन कुन ठाउँबाट उच्चारण हुन्छन् त्यस आधारमा उच्चारण स्थान भनेर निर्धारण गरिएको। यसले वर्ण कहाँबाट उच्चारित हुन्छ भन्ने बुझाउँछ। उच्चारित भनेको उच्चारण हुन्छ भनेको, कथन गरिन्छ, बोलिन्छ भनेको, लेखिन्छ भनेको होइन। त्यसैले लेखिने होइन, बोलिने वर्णहरू मात्रै यसमा पर्छन्। यस आधारमा व्यञ्जन वर्णलाई कण्ठ्य, दन्तमूलीय, दन्त्य, ओष्ठ्य, अतिकण्ठ्य र तालव्य गरेर 6 प्रकारले विभाजन गरिन्छ भनेर यहाँ भनिएको छ। र यिनीहरू यस प्रकार छन् भनेर वर्णको नाम व्यञ्जन वर्ण भनेर यहाँ चर्चा गरिएको छ। कण्ठ्य, दन्तमूलीय, जसलाई वत्स्य पनि भनिन्छ, अगाडि हामीले चर्चा गरिसक्यौँ, दन्त्य, ओष्ठ्य, तालव्य। त्यस्तै अतिकण्ठ्यलाई स्वरयन्त्रमुखी भनेर पनि हामीले चर्चा गरिसक्यौँ। स्वरयन्त्रमुखी भन्नु र अतिकण्ठ्य भन्नु एउटै हो। भाइ बहिनीहरूले बुझ्नुभयो? सुन्दै हुनुहुन्छ? सर, हामीले चर्चा गरेको कण्ठ्य भनेको रुद्रघण्टी थर्किएर उच्चारण हुने, दन्तमूलीय भनेको गिजाको भागमा जिब्रोले छोएर उच्चारण हुने, दन्त्य भनेको दाँतले जिब्रो दाँत र जिब्रोको स्पर्श भएर अर्थात् जिब्रोले दाँत छोएर। त्यस्तै ओष्ठ्य भनेको ओठको आकार प्रकार परिवर्तन भएर अथवा ओठमा हावाको दबाव परेर ओठ एक आपसमा टाँसिएर। त्यस्तै गरेर तालव्य भनेको तालुमा जिब्रोले छोएर। तालु भनेको हनुमूल र गिजाको भागभन्दा पछाडिको भाग, हनुमूलभन्दा अगाडि अनि गिजाको भागभन्दा पछाडिको भागलाई तालु भनिन्छ। तालुको भाग पनि 2 भागमा हुन्छ, एउटा कठोर हुन्छ, एउटा कोमल हुन्छ, एउटा गिलो हुन्छ, एउटा सारो हुन्छ। सारो भागलाई कठोर भनिन्छ अनि गिलो भागलाई कोमल भनिन्छ। जिब्राले हामीले छोएर अनुभव गर्न सक्छौँ। कठोर भनेको कडा, कोमल भनेको नरम। नरमलाई कोमल अनि कडालाई कठोर भनेर हामीले यसमा चर्चा गर्छौँ। र अतिकण्ठ्य भनेको स्वर यन्त्र चाहिँ बढी
चाहिँ कडा किसिमले स्वरयन्त्र चलेर पनि उच्चारण हुने वर्णलाई स्वरयन्त्रमुखी पनि भनिन्छ। स्वरयन्त्रमुखीलाई स्वरतन्त्री भनेर पनि चिनिन्छ, स्वरतन्त्री वर्ण भनेर पनि चिनिन्छ र अतिकण्ठ्य भनेर पनि चिनिन्छ। ह उच्चारण हुँदा यसरी चाहिँ स्वरतन्त्रीमा बढी दबाव हुन्छ। अघि नै हामीले यसलाई चर्चा गऱ्यौँ। स्थानका आधारमा व्यञ्जन वर्णलाई कसरी वर्गीकरण गर्न सकिन्छ भन्ने कुराको चर्चा आज हामीले भाइ बहिनीहरूका सामु गऱ्यौँ र व्यञ्जन वर्ण कति किसिमका हुन्छन्, स्वर वर्ण कति किसिमका हुन्छन् भन्ने कुराको चर्चा पनि आज हामीले आजको कक्षामा चर्चा गऱ्यौँ। आजको कक्षाभित्र हामीले बाँकी अरू प्रसङ्गलाई जोड्न सकेनौँ। बाँकी प्रसङ्ग चाहिँ अर्को दिनको कक्षामा हामी फेरि जोड्नेछौँ। आज हामीले उच्चारण स्थानका आधारमा व्यञ्जन वर्ण कति किसिमका हुन्छन् भन्ने कुरालाई हेऱ्यौँ र ती 6 किसिमका हुन्छन् भन्ने कुरालाई बुझ्यौँ। 6 किसिमका व्यञ्जन वर्णहरूको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। त्योभन्दा पछाडि त्यो चर्चाभन्दा पछाडि हामीले स्वर र व्यञ्जन गरेर 2 किसिमका नेपाली वर्णहरू र ती वर्णहरूभित्र पनि कथ्य स्वर र कथ्य व्यञ्जन अनि लेख्य स्वर र लेख्य व्यञ्जन कुन कुन हुन् भन्ने कुराको सन्दर्भ पनि चर्चा गऱ्यौँ। लेख्य नेपाली वर्णभित्र त्यस्तै गरेर कथ्य नेपाली वर्णभित्र स्वर वर्ण र व्यञ्जन वर्णको चाहिँ 6 र 29 प्रकारलाई हेऱ्यौँ भने लेख्य प्रकारभित्र हामीले 13वटा स्वर वर्ण र 36 वटा व्यञ्जन वर्णको प्रकार हेऱ्यौँ। त्यसपछि हामीले व्यञ्जन वर्णको वर्गीकरण अर्थात् वर्ण वितरण प्रक्रियाभित्र व्यञ्जन वर्णको वितरणलाई स्थानका आधारमा चर्चा गऱ्यौँ। स्थानका आधारमा जम्मा कण्ठ्य, दन्तमूल्य, दन्त्य, ओष्ठ्य, ताव्य र अतिकण्ठ्य गरेर 6 किसिमका वर्णहरू भनेर हामीले आज चर्चा गऱ्यौँ। भाइ बहिनीहरूले सुन्नुभयो। कुनै समस्या छ भाइ बहिनीहरू? छैन सर। छैन, ठिक छ। आज हामीले यिनै कुराहरूलाई चर्चा गऱ्यौँ, यिनै कुराहरूको चर्चाको सन्दर्भलाई जोड्यौँ। अर्को दिन हामी यसलाई चर्चाको क्रममा अर्को दिन फेरि चर्चाको प्रक्रियालाई अगाडि बढाउँला। कुनै समस्या? हजुर सर, गृहकारका बारेमा त कुरा सोध्नु छ। के कुरा बाबु? सर, त्यो प्रतिक्रिया गर्नु भनेर सोचेको हुन्छ। प्रतिक्रिया भनेको चाहिँ तार्किक उत्तर लेख्नु भनेको। तार्किक उत्तर भनेको चाहिँ तर्क, आफ्ना विचार लेख्ने। कवितामा के कुरा व्याख्या गरेको छ, सरले व्याख्या गरेको पनि लेख्ने अलिकति, अनि आफूलाई के लाग्छ मूल्याङ्कन आफूले गर्ने। के तार्किक उत्तर लेख्दा चाहिँ मूल्याङ्कन गर्ने, प्रतिक्रियामूलक उत्तर लेख्ने, आफ्नो प्रतिक्रिया लेख्ने। प्रतिक्रिया केही छ भने आफ्नो कमेन्ट लेख्ने। के त्यसमा आफ्नो सारमा निष्कर्षमा आफ्ना कुरा लेख्ने। कति अनुच्छेद लेख्ने सर? त्यसमा 3 अनुच्छेद नै लेख्नुपर्छ। प्रतिक्रियामूलक उत्तर भन्नु र तार्किक उत्तर भन्नु एउटै हो हैन। र त्यो उत्तर लेख्दाखेरि जस्तो हामीले 10 कक्षामा पनि तार्किक उत्तर भनेर लेखेका थियौँ। 10 कक्षामा जाँचमा लेख्ने गरेका थियौँ नि त्यो 17 नम्बरको क्वेसनमा। त्यस्तै गरेर यहाँ पनि हामी तार्किक उत्तर भनेर प्रतिक्रियामूलक उत्तर लेख्छौँ। त्यो 16 नम्बरको क्वेसनमा आउँछ। जाँचमा 16 नम्बरको प्रश्नमा 16 नम्बरमा 5 नम्बर गोटाले प्रश्न आउँछ। 16 नम्बर भनेको हाम्रो कक्षा 12 को क्वेसन पेपरको सबभन्दा अन्तिममा आउने क्वेसन हो। त्यो अन्तिम भनेको 16 नम्बरमा आउँछ। 16 नम्बरको क्वेसनमा चाहिँ तार्किक उत्तर अर्थात् प्रतिक्रियामूलक उत्तर लेख्न आउने हो। र त्यो चाहिँ हामीले यसमा अभ्यासका क्रममा अभ्यास गरेका हौँ र आफ्नै किसिमले त्यसलाई चर्चा गर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। लेख्ने, सरले पढाएको कुरालाई लेख्ने र आफ्नो निष्कर्ष त्यहाँ राख्ने हो। प्रतिक्रिया दिनु भनेको आफ्नो निष्कर्ष लेख्ने हो। बुझ्यो बाबु? बुझ्यो सर। अरू केही समस्या छ? छैन सर। सर जस्तै मतलब के भन्ने विचार गर्नु सर? के चीज? सर मतलब प्रतिक्रियामा आफ्नो प्रतिक्रियामा के लेख्नु? कस्तो? प्रतिक्रियामा चाहिँ जस्तो सरले पढाउँदाखेरि त्यसलाई सारमा भने हुन्छ नि ती कुरा लेख्ने र त्यसलाई आफूले मूल्याङ्कन गर्ने। यसरी भनेर जुन मूल्याङ्कन गर्छौँ नि हामी निष्कर्षमा, त्यो निष्कर्षमा चाहिँ आफ्ना कुरा पनि लेख्नुपर्छ। त्यसमा आफ्ना कुरा चाहिँ यसरी, यो कुरा चाहिँ पुष्टि भयो भने पुष्टि, यो कुरालाई चाहिँ यसरी पनि भन्न सकिन्छ भनेर आफ्नो मौलिक कुरा लेखिदिने। के त्यो मौलिक उत्तर लेख्नुहोस् भने हुन्छ नि, मौलिक किसिमले आफ्ना तर्क लेख्ने हो। अथवा बुदागत रूपमा पनि लेख्न सक्छौँ है हामी। त्यसमा सुरुमा परिचय खण्डको 1 अनुच्छेद लेख्ने, अनि बुदामा आफ्ना कुरा लेख्ने, आफ्ना तर्कहरू राखिदिने, आफ्ना बुदाहरू लेखिदिने र निष्कर्ष राख्ने गरेर 3टा खण्ड गरेर पनि लेख्न सक्छौँ।
त्यो दुई किसिमले लेख्न सक्छौँ। 3 अनुच्छेद पनि लेख्न सक्छौँ र तर्कपूर्ण बुँदाहरू लेख्न पनि सक्छौँ। त्यो तर्कपूर्ण बुँदाहरू चाहिँ 5 बुँदाभन्दा कम हुनु हुँदैन है। 5 वटा भन्दा कम बुँदा हुनु हुँदैन। बुँदा नम्बर दिएर पनि निम्न प्रकारले हामी चर्चा गर्न सक्छौँ भनेर चाहिँ आफ्ना कुराहरू राख्न सक्छौँ। हैन नि? यस सर। सर प्रतिज्ञा गर्नुमा त होला 3टा प्रश्न सोध्छु होइन्छ त सर त्यहाँ सुत्दै 3टा प्रश्न सोधेको छ। 3टा प्रश्नको 15 नम्बर भनेर चाहिँ त्यहाँ नम्बर दिया होला हैन? 5 नम्बरको उठाएका हुन् ती। त्यो जाँचमा आउने र जाँचमा आइरहेका क्वेसन भएकाले तिनको अभ्यास गर्न लगाएको है। अरु केही समस्या हैन सर? अभिराज सर त्यही 3टा क्वेसनमा आफूले आफ्नो तार्किक राख्ने हो सर? हो आफ्नै किसिमले राख्ने हो। त्यो बुँदागत लेखे पनि हुन्छ। त्यो तीनटैको गर्नुपर्छ है। तीनटै अभ्यास गर्नुपर्छ किनभने जाँचमा आइरहेका हुन्। तिनको अभ्यास गर्नुपर्छ। 1-2 दिन बरु ढिलो होस् केही हुँदैन तर लेख्नु चाहिँ पर्छ है। डोलमा केही भन्नु छ? त्यो 3टा क्वेसनमा चाहिँ आफ्नो प्रतिक्रिया दिने हो त्यो 3टा क्वेसनमा? 3टामा चाहिँ हो। अर्को त संक्षिप्त भइहाल्यो। दुई वाक्यमा लेख्ने हो। ठिक छ? अरु केही छ? ठिक छ। आज हामीले यति नै चर्चा गर्यौं। बाँकी अर्को दिन हामी अध्ययन गर्नेछौँ। सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। थ्यांक यू सर।